कसरी चाहिँ हुँदैन, कुनै सुनको ढिक्कालाई आगोमा तताइस् भने गहनाको रूपमा कसरी आउँदैन, कुनै पनि आकारमा कसरी चाहिँ जाँदैन, अवश्य जान्छ। त्यसरी नै आफूलाई पनि तताएर राख, तताउन सिक हरेक लक्ष्य पुरा गर्नका लागि। तँ जस्तै कुनै एक जिद्दी व्यक्तिले यो संसारलाई उज्यालो प्रदान गरेर गयो, थोमस अल्वा एडिसन। यदि उसले गर्न सक्यो भने तँ किन सक्दिनस्? कि तँसँग उसको जस्तो हात छैन, खुट्टा छैन, कि के को कमी छ तँसँग? म भनौँ के को कमी छ? बस तैँले स्टार्ट गर्नुमा कमी छ। उठेर आई एम रेडी टु मेक इम्पोसिबल टु पोसिबल भन्नुमा कमी छ। दशरथ माझी जस्तो नर्मल व्यक्तिले 12 वर्षमा छेनी हतौडाको मद्दतले विशाल पहाड त तोडेर बाटो बनायो, तँ किन सक्दिनस्? भन् त। पानीको स्पिडले मजबुत भन्दा मजबुत धातु त काट्न सक्छ यार, तँ किन सक्दिनस्? पहिले तेरो हिम्मतको प्रेजेन्स दिएर त हेर। तपिएको मरुभूमिले जस्तो आफ्नो हार्डवर्क त देखा, पोसिबल हुनेछ। तेरो हरेक सपना हासिल हुनेछ, तेरो हरेक लक्ष्य पहिले आफ्नो कदम चलाएर त देखा। कस्तो कुरा गर्छस् यार? तँ त मान्छे होस्, यो युनिभर्सको सबैभन्दा सर्वश्रेष्ठ प्राणी। तँसँग भन्दा अरू कोहीसँग छैन यो संसारलाई चेन्ज गर्ने क्षमता। यो क्षमतालाई बुझ र गर्छु, गर्न सक्छु, मेरो सपना पुरा हुन्छ भनेर अगाडि बढ। सपना नै साथी त्यसैको पुरा हुन्छ जो घरबाट निस्केर अगाडि बढ्छ। नत्र अरूको सक्सेस मोबाइलमा दिनरात हेर्नुभन्दा अरू केही विकल्प छैन तँसँग। कसरी चाहिँ हुँदैन भन् त? तेरो जितको अगाडि तेरो भाग्य रेखाले पनि झुक्नुपर्छ। पहिले यसलाई झुकाउने औकात त ले आफूमा। पहिले यसको हातमा हात मिलाएर, आँखामा आँखा मिलाएर च्यालेन्ज गर्ने हिम्मत त ले आफूमा। हो, म मान्छु एक दिनको असफलताले गिज्याउँछ होला यो संसारले तँलाई, बट तेरो सफलताको स्वर यस्तो हुनेछ नि संसारमा, यो तेरो सफलता कुनै चमत्कार भन्दा कम भने हुने छैन। अरे यार, अरू सबैको सपना पुरा हुन्छ भने तेरो चाहिँ कसरी हुँदैन? बस कमी यति छ कि अरूले त्यो सपना पाउनका लागि मेहनत गर्छ, बट तँ सपना मात्रै देखिरहन्छस्। कहिले पुरा गर्छस् ब्रो तैँले देखेको सपना? बुढेसकाल लागेपछि मर्ने बेलामा गर्छस्। अब पनि नगरे कहिले हुँदैन तेरो सपना पुरा। यदि सही टाइमको पर्खाइमा छैस् भने यही हो तेरो लागि सही समय। गेट अप एन्ड गो फर योर ड्रिम एन्ड मेक इट योर बिगेस्ट अचिभमेन्ट अफ योर लाइफ। आफूलाई अब अरू कमजोर नगर सोचेर कि मबाट हुँदैन, म थाकिसकेँ, अब म सक्दिनँ। छोड्दे हरेक बहाना, ममा नलेज छैन, ममा ट्यालेन्ट छैन। अरे यार, सचिन तेन्दुलकर जन्मिने बित्तिकै क्रिकेटको भगवान भएको होइन, पेले गड अफ फुटबल भएको होइन, माइकल फिलिप्सले स्विमिङमा इतिहास रचेको होइन, पासाङ लामो शेर्पा पहिलो लेडी भएको होइन माउन्टेन क्लाइम्ब गर्ने। यो सबै कुरा नि तेरो मेहनतले आउँछ। तेरो स्टार्टपछि सबै बिस्तारै बिस्तारै जोडिँदै जान्छ। भनिन्छ नि प्र्याक्टिस मेक्स मेन पर्फेक्ट। पहिली प्र्याक्टिस त स्टार्ट गर, पर्फेक्ट त आफै भइहाल्छस् नि। अरे यार, मलाई बिना मेहनतको सानो 10,000को जब त पाइँदैन, त्यो त तेरो सपना हो यार। स्ट्रगल त गर्नै पर्यो नि, प्रब्लम त फेस गर्नै पर्यो नि साथी। सपना पुरा हुनुको मजा नि त्यतिखेर आउँछ जब ठुलो भन्दा ठुलो चुनौती थियो अगाडि पार गरेर आफ्नो लक्ष्यलाई हासिल गरिन्छ। यस्तो होस् न यार, एक व्यक्ति जसलाई संसारले लात हानेको थियो त्यसले नै इतिहास रचिदियो। जसले हेला गरेको थियो त्यसलाई तेरो नाम मात्रैसँग जोडिन पाउँदा पनि गर्वान्वित महसुस होस् न यार। यसलाई भनिन्छ सक्सेस साथी। पहिले नि यसको लायक बन। जब लायक बन्छस् नि त यति पाउँछस् कि तैँले सपनामा पनि सोचेको हुँदिनस्। पहिले तेरो सक्सेसलाई ह्यान्डल गर्ने लायकको त बन। जसले पानीले नुहाउँछ नि त्यसले आफ्नो पोसाक मात्रै बदल्छ, बट जसले पसिनाले नुहाउँछ नि त्यसले इतिहास बदल्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। किप सपोर्टिङ एन्ड प्लिज डु सब्सक्राइब आटु मोटिभेसन।